नमस्ते। आज हामी स्याङ्जा जिल्लाकै पर्यटकीय स्थल आरुखर्क अनि आरुखर्कको उत्तरी दिशामा रहेको यस गलेम रापु त्यसै गरी पञ्चासेसम्म जोड्ने यस आरुखर्क सर्किटारी गलेमको बाटोको निर्माण कार्य कस्तो भइरहेको छ भन्ने कुरालाई बुझ्नको लागि आज आइपुगेका छौँ। कृपया भर्खरै मात्र तपाईँहरू यो भिडियो हेर्दै हुनुहुन्छ भने हाम्रो यस राइजिङ प्रडक्सनलाई लाइक अनि सब्सक्राइब गर्न नभुल्नुहोला। आरुखर्क गाविस पर्यटकीय हिसाबले पनि महत्त्वपूर्ण गाविस हो। यहाँको विकास र समृद्धि भनेकै पर्यटनको प्रचुर सम्भावना रहेको गाविस हो। हामीले यस ठाउँको संवर्धन प्रवर्धन र विकास गर्न सक्यो भने भोलिका दिनमा विकास सम्भव छ। पर्यटकीय विकास भनेको नै अहिलेको आर्थिक विकासको आधार हो। हामी अहिले आरुखर्कमा रहेको यस देउरालीमा रहेका छौँ। देउरालीबाट तपाईँले यो माछापुच्छ्रे हिमालको अवलोकन गर्न सक्नुहुनेछ। यहाँबाट हिमालको दृश्यहरू एकदमै राम्रो सफा क्लियर देखिरहेको छ आजको भ्यू। आज म यस भिरको बाटो हुँदै र भिरको बाटोमा भइरहेको बाटोको विवरण तपाईँहरू समक्ष देखाउनेछु। यतिन्जेलसम्म तपाईँले हेरिदिनुभयो, हाम्रो यस राइजिङ प्रडक्सनलाई लाइक सब्सक्राइब गरिदिनुहोला। आरुखर्क गाविस धार्मिक पर्यटकीय सांस्कृतिक हिसाबले भरिपूर्ण छ। यहाँको हावापानी प्राकृतिक सौन्दर्यता एकदमै राम्रो र विकासको लागि पर्यटकीय पर्यटन विकासको लागि महत्त्वपूर्ण रहेको छ। जुन कुरालाई अवगत गराउँदै अबको यस बाटो पञ्चासे पुग्नेछ। पञ्चासे धार्मिक हिसाबले महत्त्वपूर्ण ठाउँ हो। पर्यटकहरूको आगमन पनि यहाँ राम्रो हुने गरेको देखिन्छ र अझै बाटो यो भिरको बाटो खुलेमा पर्यटनको विकासको सम्भावना तीव्र रहने कुरा म तपाईँलाई जानकारी गराउन चाहन्छु। यताबाट देखिने यो सर्किटारी मट्टीखान लगायत आरुखर्क गाविस देखिएको छ। गलेम भौगोलिक विविधताले भरिपूर्ण ठाउँ हो। यहाँको भौगोलिक अवस्था एकदमै मजबुत छ। बाटोको असुविधा भनेको यहाँको विकासको बाधक हो। यदि भोलिका दिनमा बाटो खुल्यो भने गलेमको विकास सम्भव छ। गलेमको विकासको लागि र समग्र आरुखर्क गाविसको फेदीखोला गाउँपालिकाको विकासको आधार भनेकै यो भिरको बाटो हो। भोलि आर्थिक विकासको लागि पर्यटन विकासको लागि यो बाटो आधार बन्नेछ। यहाँ हजारौँ पर्यटकहरू आउनेछन् आरुखर्कलाई घुम्न। फेदीखोला गाउँपालिकाको उत्तरी भेगमा अवस्थित यो गलेम भोलि पर्यटकीय हिसाबले समृद्ध बन्नेछ। पर्यटनको विकास हुनु भनेकै समृद्ध फेदीखोला हुनु हो। आर्थिक आयको आधार भनेकै पर्यटन विकास रहेकोले यो बाटो खोलिनु आवश्यक छ। यो सुन्दर ठाउँ, सुन्दर वातावरण र यी राम्रा भौगोलिक धरातलहरू भनेका हाम्रो गाउँ फेदीखोला गाउँपालिकाका चिनारी हुन्, गलेमका चिनारी हुन्, समग्र आरुखर्कका चिनारी हुन्। यो अहिले देखिरहेको दृश्य आरुखर्क देउरालीको रहेको छ। त्यसै गरी यो पारीको दृश्य चाहिँ नुवाकोटको डाँडा हो। यता पारि भाडखोला रहेको छ र यो बाटो चाहिँ हाम्रो
कल्याम जाने पञ्चासी जाने गोरेटो बाटो हो। दशकौँ पहिले बाटो लाने प्रयास गरिए तापनि भौगोलिक कठिनताले गर्दा बाटो लान सम्भव थिएन, सम्भव भएको थिएन। तर यहाँको विकासको लागि आज बाटो आवश्यक थनियो र बाटो निर्माण कार्य सुरु भएको छ, जुन कार्य सफल होस् भन्ने हामी चाहन्छौँ। तपाईँले यो दृश्य देख्न सक्नुहुन्छ, हामी गोरेटो बाटो भएर आज गलिम जाँदैछौँ। भूगोल कठिन भूगोलको कारण आजसम्म बाटो पुगेको थियो। माथि भिरको बाटो खोले तापनि एकदमै अप्ठ्यारो बाटो खुलेको थियो, जहाँ सानो जीप बाहेक अरू सवारी साधनहरू जान सम्भव थिएन र जीवन एकदमै कष्टकर हुन थियो माथि कल्यामको। यदि भोलि यो बाटो खुलेमा कल्यामको विकास हुनेछ, हाम्रो समग्र कल्यामी जनताहरूले, कल्यामी दाजुभाइ दिदीबहिनीहरूले सहज जीवनस्तर जिउनुहुनेछ। आजको समयमा बाटोको विकास भनेको नै समृद्ध नेपालको परिकल्पना हो। यदि यातायातको साधन सजिलै जान सक्छ भने तब मात्र आवतजावत गर्न सहज हुनेछ र यहाँको अन्य विकासको पनि सम्भावना रहेको छ। यो दृश्य चाहिँ अरू खर्कको छपाले ठोकुराएको छ। यी डाँडाहरू एकदमै सुन्दर छन्, पर्यटकीय हिसाबले मजबुत छन्। भोलि यहाँ बाटो खुल्न सफल भयो भने पर्यटन विकासको सम्भावना देखेका छौँ हामीले। पर्यटनको विकास हुनु भनेको नै समृद्ध आरुखर्काको सम्भावना हो। त्यसैले हामी भगवान्सँग प्रार्थना गर्दछौँ कि बाटो खुलोस् भनेर। यो चट्टानहरू एकदमै कडा खालको चट्टान रहेकोले बाटो खन्न एकदमै गाह्रो भइरहेको थियो, सम्भव भइरहेको थिएन। सानो बजेटमा बाटो खोल्नु भनेको एकदमै चुनौतीपूर्ण कार्य थियो। तपाईँ देख्न सक्नुहुन्छ यहाँको यी ठुल्ठुला चट्टानहरू भनेका अवरोध हुन्। यी चट्टानहरूलाई भोलि बाटो खोले पछाडि आम्दानीका स्रोतहरू बनाउनुपर्नेछ, स्रोतहरू बन्नेछन् यी चट्टानहरू। अब हामी छिटै नै गोरेटो बाटोलाई बटरको बाटो जोडिएको ठाउँमा आइपुगेका छौँ। यहाँबाट सुरु हुन्छ भिरको बाटो, जुन कलेम पुग्नेछ। बाटो एकपल्ट खनिसके पछाडि कुनै पुरै चट्टानहरू भएको कारण भोलि पहिरो जाने त्यस्तो प्रब्लम आउने छैन। यो बाटो खोले पछाडि एकदमै दिगो र लामो समयको लागि सुरक्षित हुनेछ। तपाईँहरू आज हेर्दै हुनुहुन्छ यो आरुखर्कको चिनारी हो, आरुखर्कको प्राकृतिक सम्पदाहरूको प्राकृतिक दृश्यहरू आज म तपाईँलाई देखाइरहेको छु। कृपया हाम्रो यस राइजिङ प्रडक्सनलाई लाइक सब्सक्राइब गर्न नभुल्नुहोला। भोलिका दिनहरूमा पनि मैले यस्तै भिडियोहरू ल्याउनेछु तपाईँहरू समक्ष। हामी अब छिटै नै हामी यति बेला यो कलेमको बाटो अन्तर्गत पर्ने सौरकाटेको खोलामा आइपुगेका छौँ। सौरकाटेको खोलो यो रहेको छ। यहाँको भौगोलिक अवस्था एकदमै चट्टानै चट्टानले बनेको,
र तपाईहरु देख्न सक्नुहुन्छ चट्टानहरु एकदमै कडा तरिकाको छ बाटो एकपल्ट खुल्यो भने सदा सदा दिगो रहने छ यो बाटो किनकि बाटोमा चट्टानै चट्टानले भनेको छ त्यसैले आशा गरौँ यो बाटो भनेको दिगो हुनेछ सौरकाटीमा यो जालीहरू चिनेर बाटो क्रस गराइएको छ होइन अब बाटोको आधार भनेको नै यो समृद्धिको आधार विकासको आधार आज यातायातको साधन भएको छ यातायातको साधन बुन्नको लागि बाटो अनिवार्य रहेको छ भोलि यहाँको शिक्षा स्वास्थ्य गुणस्तर अझै राम्रो बन्नेछ मजबुत बन्नेछ आशा गरौँ अहिले यो पारि देखिएका दृश्यहरू यो खर्केटारीको रहेको छ त्यसै गरी माथि नुवाकोटको डाँडा पनि यहाँबाट देख्न सक्छौँ हामी यहाँबाट चारैतिरको दृश्यहरू एकदमै क्लियर आज मौसम पनि राम्रो रहेको छ यहाँको सिनहरू एकदमै राम्रो देख्न सक्नुहुन्छ तपाईँ यदि तपाईँ कालिम्पोङ घुम्न आउन चाहनुहुन्छ भने अरू खर्कको समृद्धि देख्न चाहनुहुन्छ भने एकचोटि कालिम्पोङ घुम्न आउनुहोस् यहाँका प्राकृतिक सम्पदाहरू धार्मिक सम्पदाहरू एकदमै महत्त्वपूर्ण छन् भौगोलिक हिसाबले अलि कठिन भएको कारण बाटो लामो समयसम्म सम्भव भएन अब आशा गरौँ आधुनिक मेसिनहरूको प्रचुर युजले गर्दा प्रचुर प्रयोगले गर्दा अब बाटो पुग्नेछ कालिम्पोङको समृद्ध विकास हुनेछ कालिम्पोङको विकास राप्रोको विकास खमहालेको विकास भनेकै अरू खर्कको विकास हो अरू खर्कको विकास हुनु भनेको फेदीखोला गाउँपालिकाको विकास हुनु हो फेदीखोला गाउँपालिकाको विकास हुनु भनेको समृद्ध सम्पूर्ण स्याङ्जा जिल्लाकै विकासको नमुना हो यस्ता राम्रा प्राकृतिक दृश्यहरू तपाईँले अवलोकन गर्न पाउनुहुन्छ जुन दृश्यहरू एकदमै रमाइला आकर्षक र रमणीय रहेका छन् यो जुन अगाडि देखिएको दृश्य अरूखर्क शेरबजारको रहेको छ शेरबजार समथर स्थानमा रहेको छ त्यसै गरी तल्लो भागमा सिबडी थोक साइडमा रहेको छ यो छपाली थोक भोलि विकासको लागि यी पत्थरहरू आर्थिक स्रोत साधनको रूपमा परिवर्तन हुनेछन् यी ढुङ्गाहरू यी किटीहरू भोलि यहाँको विकासका आधार बन्नेछन् आशा गरौँ बाटो खुलोस् यही छ हाम्रो कामना राम्चे देवी माईलाई पनि म पुकार गर्न चाहन्छु कि कालिम्पोङको बाटो सफल होस् र विकास होस् भन्ने चाहना म दिन चाहन्छु यो चट्टान अनि कठिन भूगोलले गर्दा बाटो खन्नको लागि बाधा पुगिरहेको थियो आधुनिक मेसिन आधुनिक साधनहरूले यो कठिन भूगोललाई पनि चिरेर बाटो खुल्नेछ र समृद्ध नेपाल बन्नेछ समृद्ध अर्को बन्नेछ हामी छिटै नै अब यो कालिम्पोङको बिचमा रहेको ठाँटीमा आइपुग्न लागेका छौँ ठाँटीको बाटो हेर्नुहोस् तपाईँ देख्न सक्नुहुन्छ बाटोमा चट्टानै चट्टानहरू छ यी चट्टानहरू भनेका विकासका आधार हुन्
हामी यति बेला थाटीमा आइपुगेका छौँ। थाटीबाट सजिलै बाटो बनिरहेको दृश्यहरू तपाईँ देख्न सक्नुहुन्छ। तमाम मेसिनहरू चलिरहेका छन्, बाटो सम्भव हुनेछ बनाउनको लागि। अब छिट्टै नै यहाँको बाटो कल्याम पुग्नेछ। कल्याम हुँदै राम्फो अनि त्यसै गरी 85 जोडिनेछ भन्ने आशा म गर्न चाहन्छु। यी बाटो खनिरहेका दृश्यहरू तपाईँलाई म आज देखाइरहेको छु। छिट्टै नै आशा गरौँ, हाम्रो रामसी देवी माईसित प्रार्थना गरौँ कि बाटो सम्भव होस्, बाटो खुलोस् भनेर। ल हेर्नुहोस् त सबिन, जुन बाटोका दृश्यहरू म देखाइरहेको छु, एकदमै कठिन भूगोल। यहाँको अवरोधको तत्त्व हो, अवरोधक तत्त्व हो जुन म तपाईँलाई देखाउन चाहन्छु। यहाँको कठिन भूगोलले गर्दा नै आजसम्म सम्भव थिएन। जुन कुरा आज गाडीहरू चले पछाडि सम्भव भएको छ। हेर्नुहोस्, बाटो खनिरहेका दृश्यहरू मैले तपाईँलाई देखाइरहेको छु। छिट्टै नै बाटो खनिनेछ भन्ने म आशा गर्न चाहन्छु। एकदमै कठिन भूगोल यहाँको समृद्धिको बाधक हो। आज मैले तपाईँहरूलाई यी दृश्यहरू देखाइरहँदा यो काम यसै सम्भव थिएन। यहाँका विकास प्रेमी आदरणीय बुवा दिलबहादुर गुरुङ लगायत अन्य सामाजिक सङ्घ संस्थाहरू, सामाजिक व्यक्तित्वहरू, राजनैतिक व्यक्तित्वहरू र समग्र आरुखोलकावासी, कल्याणवासी र खमहालेवासी बुवामा दाजुभाइ दिदीबहिनीहरूको ठुलो हात रहेको छ। उहाँहरूको योगदानले गर्दा नै आज यो बाटो खुल्नेछ, बाटो सम्भव रहेको छ भन्ने कुरा म जानकारी गराउन चाहन्छु। वास्तव आजको हाम्रो यात्रा यहीँ ढुङ्गिनेछ। कृपया थप भिडियोहरूको लागि लाइक सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।